अपनो जीवन पर आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ खोज मीडिया नेपाल युट्युब च्यानलमा। दर्शकबिन सदा जस्तै आज पनि तपाईहरुमा पुनः नयाँ फलोअप रिपोर्ट लिएर हजुरहरुमा उपस्थित भइसकेका छौं। आज पनि तपाईहरुमा हामी अर्को नयाँ फलोअप रिपोर्ट तपाईहरुलाई प्रस्तुत गर्न गइरहेका छौं। त्रिविले 3 वर्षदेखि रोकिएको प्रथम वर्षको परीक्षा यही साउन 10 गतेबाट शिक्षा संकाय लगायत 11 गतेबाट व्यवस्थापन संकायको सुरु गरेको छ र धेरै विद्यार्थीहरूले यतिबेला परीक्षा भवन भित्र पसेर टिकटक भिडियो बनाएर यतिबेला सामाजिक सञ्जालमा यतिबेला टिकटक भिडियोहरू भाइरल भइरहेको देख्न सकिन्छ। सँगसँगै धेरै विद्यार्थीहरूले भिडियो राखेर भौतिक दूरी खै सामाजिक दूरी खै केही छैन व्यवस्था भनेर पनि धेरैले लेखेर पोस्ट गरेको देख्न सक्नुहुन्छ सामाजिक सञ्जालमा यतिबेला टिकटक लगायत विद्यार्थीहरूले भिडभाडलाई देखाइरहेका छन्। त्रिविले भनेको थियो कि सम्पूर्ण ठाउँमा भौतिक दूरी सामाजिक दूरी साथै सम्पूर्ण सिसिएमसीले भनेको नियमअनुसार पालना गरेर परीक्षा सञ्चालन हुने भनेर बताइएको थियो, तर विद्यार्थीहरूले त्यसरी नभएको भनी बताएका छन्। एउटा कुरो, विद्यालयभित्र परीक्षा भवनभित्र मोबाइल लगेर टिकटक भिडियोहरू बनाइरहेको देख्दाखेरि यो निकै गम्भीर विषय देखिएको छ, किनभने विद्यालय भवनभित्र गई टिकटक बनाएर परीक्षाको मर्यादाभित्र पनि रहनुपर्नेछ र यसरी टिकटक भिडियो बनाएर हाल्नु पनि ठिक मानिँदैन। साथै त्रिविले पनि भनेअनुसार परीक्षा सञ्चालन नभएको विद्यार्थीहरूले गुनासो गरिरहेका छन्। सामाजिक दूरी भन्ने त के देखिएकै छैन, साथै धेरै विद्यार्थीहरूले परीक्षा सकि लगत्तै सम्पूर्ण विद्यार्थीहरूको पीसीआर चेक गर्नु पनि अति आवश्यक रहेको बताएका छन्। यति बेला जताततै सामाजिक सञ्जालमा टिकटक भिडियोहरू भाइरल भइरहेको तपाईँले पनि देख्न सक्नुहुन्छ। विद्यार्थीहरूले भौतिक दूरी सामाजिक दूरी साथै कोरोनाको कुनै पालना नियमको पालना नभएको पनि बताएका छन् र एकमेसै विद्यार्थीहरू हुल भएर बसेको पनि तपाईँले देख्न सक्नुहुन्छ। तपाईलाई के लाग्छ, त्रिविले भनेअनुसार विद्यार्थीले अटेल गरेको कि त्रिविले भनेअनुसार काम नभएको हो कि जस्तो पनि लागेको छ। साथै सम्पूर्ण जिल्लाले निषेधाज्ञा थप गर्दै गर्दा परीक्षा हलमा 25 जना विद्यार्थी मात्र राखेर परीक्षा सञ्चालन गर्न पनि आग्रह गरेको थियो। दर्शकबिन यस विषयमा तपाईँहरूमा फेरि अर्को नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। अहिलेका लागि भने तपाईँहरूबाट म खोज मिडिया नेपाल युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। अन्तिममा तपाईँहरूलाई म सानो टिकटकका क्लिपहरू पनि प्रस्तुत गर्न चाहन्छु। धन्यवाद। जीवन पढाइमै गयो सही साथीको घडेरी घर भयो यति जन्न मन छ साँच्चै Yeah.